नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। लकडाउनको अवधि 10 दिन लम्बियो, संक्रमण फैलिने जोखिम कायमै रहेको निष्कर्ष। वीरगञ्जमा 2 र झापामा 1 संक्रमित थपिए। मुलुकभर संक्रमितको संख्या 52 पुग्यो। प्रदेश 2 मा 1027 जना परीक्षणको दायरामा। सत्तारूढ नेकपामा शक्ति सङ्घर्ष थप चर्किँदै। प्रधानमन्त्री ओली आफू विरुद्धका चलखेल मत्थर पार्न विकल्पको खोजीमा। दबाव अझै बढाउने विपक्षी खेमाको रणनीति। विदेशमा अप्ठ्यारोमा परेका नेपाली कामदारको उद्धारका लागि सरकारले थाल्यो गृह कार्य। श्रमिक कल्याणकारी कोषको रकम परिचालन गरिने। र कोरोना भाइरस परीक्षणमा धनी र गरिबमा विभेद गरिएको भन्दै फ्रान्समा आन्दोलन। अमेरिकाको न्युयोर्कमा औषधि पसललाई पनि परीक्षणको अनुमति। नेपालमा आज थप 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। वीरगञ्जमा 2 र झापामा 1 जनामा संक्रमण देखिएपछि संक्रमितको संख्या 52 पुगेको छ। काठमाडौँको टेकु स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको नमुना परीक्षणबाट वीरगञ्जमा 50 वर्षका 2 पुरुषमा संक्रमण पुष्टि भएको हो। 1 जना वीरगञ्ज महानगर 3 र अर्का 16 का हुन्। वीरगञ्जमा यसअघि 3 जना भारतीय नागरिकमा संक्रमण देखिएको थियो। ती भारतीय नागरिक बस्दै आएको मस्जिदमा आउजाउ गरेकाले महानगर 3 का पुरुषको नमुना परीक्षण गरिएको हो। यस्तै अर्का पुरुषलाई वीरगञ्ज स्थित सिद्धार्थ माविको क्वारेन्टिनमा राखिएको थियो। संक्रमित पुष्टि भएका दुवैलाई नारायणी अस्पतालको आइसोलेसनमा राखिएको छ। झापामा संक्रमण देखिएका पुरुष पनि 50 वर्षका नै हुन्। संक्रमित मध्ये अहिलेसम्म 16 जना निको भएर घर फर्किएका छन्। विहीन हुनुहुन्छ उहाँहरू, केहीको सामान्य लक्षण मात्र छ, जटिलता छैन, मृत्यु भएको छैन र निको भएर पनि 16 जना गइसकेको अवस्थालाई हेर्दाखेरि करिब 1/3 सन्चो भएर गइसकेको अवस्था छ। यो हिसाबमा पनि हामी चाहिँ संक्रमितको उपचारमा पनि सामान्य स्थितिमा रहेको देखाउँछ। कोरोना भाइरस संक्रमणको आशंकामा प्रदेश 2 का 8 जिल्लामा 1027 नमुना संकलन गरी परीक्षण भइरहेको मन्त्रालयले जनाएको छ। हालसम्म पीसीआर प्रविधिबाट 9931 र द्रुत प्रविधिबाट 41436 नमुना परीक्षण गरिएको छ। सरकारले लकडाउनको अवधि 10 दिन थप गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषद बैठकले वैशाख 25 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको हो। तेस्रो पटक थपिएको लकडाउनको अवधि भोलि सकिँदै थियो। पत्रकार मित्रहरू, आजको मन्त्री परिषदको बैठकले मूलतः 2वटा निर्णय गरेको छ। एउटा चाहिँ मुलुकभर कोरोनाको संक्रमण जोखिम न्यूनीकरण गर्न हामीले चालेको लकडाउनको अवधि आगामी वैशाख 25 गते बिहिबार मध्यरातिसम्मका लागि बढाइएको छ र त्यसै गरी बाह्य जगतबाट कोरोनाको संक्रमण जोखिम नरहोस् भन्नका लागि हामीले अन्तर्राष्ट्रिय सीमानाकाहरूमा आवागमन स्थगन गर्ने गरेको निर्णयलाई 2077 साल वैशाख 31 गते बुधबार मध्यरातिसम्मको लागि बढाइएको छ। अर्को एउटा सानो निर्णय पनि म सुनाउँछु। ईपीएस अन्तर्गत कोरियामा श्रमिकको रूपमा काम गर्न जाने श्रमिकहरूलाई 2 देशको आपसी सल्लाहमा र सहमतिमा कोरिया लैजानको लागि चाहिँ अनुमति दिने निर्णय पनि मन्त्री परिषदले गरेको छ। आजको मुख्य निर्णयहरू यिनै हुन्। धन्यवाद। सरकारका प्रवक्ता युवराज खतिवडा। कोरोना भाइरसको संक्रमणको जोखिमका कारण देश चैत 11 गतेदेखि लकडाउनमा छ। यसैगरी वैशाख 31 गतेसम्म सीमा नाका बन्द गरिने भएको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्चस्तरीय समन्वय समितिले शनिबार संक्रमणको जोखिम कायमै रहेको निष्कर्षसहित लकडाउन लम्ब्याउन सिफारिस गरेको थियो।
वैदेशिक रोजगारीमा जानेको संख्या अन्य क्षेत्रका तुलनामा प्रदेश 2 मा बढी छ। कोरोना भाइरसको महामारीपछि यसरी उनीहरू घर फर्किएका छन्, तर को, कहाँ र कहिले फर्किए भन्ने तथ्याङ्क सरकारी निकायसँग छैन। घर फर्किएकाहरूको पहिचान हुन नसकेकै कारण स्वास्थ्य परीक्षण पनि हुन सकेको छैन। गएको वर्षको तथ्याङ्क अनुसार मुलुकका 7वटै प्रदेश मध्ये प्रदेश 2 बाट सबैभन्दा बढी रोजगारीका लागि विदेशिएका छन्। यो प्रदेशका 8 जिल्लाबाट गत वर्ष विदेशिनेको संख्या 96,379 छ। यसमध्ये कोरोना भाइरसको संक्रमणपछि अधिकांश घर फर्किएको सरकारी निकायकै अनुमान छ, तर को कति र कहाँका आए भन्ने तथ्याङ्क कसैसँग छैन, जसका कारण विदेशबाट आएकाहरूको पहिचान र स्वास्थ्य परीक्षण हुन सकेको छैन। वैदेशिक रोजगारबाट फर्केर आएकाहरूको जाँचको तर्फ चाहिँ हामी अत्यन्त संवेदनशील छौँ। विगतदेखि पनि नगरेको होइन, पिसिआर विधिबाट पनि वैदेशिक रोजगारबाट फर्केर आएका व्यक्तिहरूको आवश्यकता अनुसार पत्ता लगाए अनुसार गर्दै आएकै थियौँ। अब चाहिँ हामी विशेष रूपले सघनतापूर्वक ती व्यक्तिहरूको पहिचान गर्ने, तिनीहरूको सम्बन्धमा सूचना सङ्कलन गरेर तथ्याङ्क खडा गर्ने र तिनीहरूको पनि जाँच गर्नेतर्फ विशेष सजगता अपनाउन गइरहेको कुरा मात्रै थप भएको हो। पछिल्लो 3 दिनदेखि नेपाली सेनाको सहयोगमा प्रदेश 2 का जिल्लाहरूमा पिसिआर विधिबाट परीक्षण सुरु गरे पनि नमुना सङ्कलन न्यून छ। उदयपुरमा कोरोना भाइरस संक्रमण पुष्टि भएकाको आवत जावत क्षेत्र सप्तरीको बोधे वर्षायन, बरमझिया, बेरुवा र फतेपुरमा 315 जनाको परीक्षणका लागि नमुना सङ्कलन भएको छ। आदिकी कतिजनाले को गरे, त्यो स्वाब कतिजनाले लिए, कसको बाँकी छ, उसको बताइ कति दिन भए, उसको सबै लिइसकेपछि अर्को एसआइटी बनाएर हामीले जिल्लाभरिमा अब अगाडि बढ्नेछौँ। प्रदेश 1 सरकारले भारत तथा अन्य मुलुकबाट आएका व्यक्तिबाट नै उदयपुरमा संक्रमण फैलिएको निष्कर्ष निकालेका बेला सबैभन्दा बढी विदेश जानेको संख्या रहेको 2 नम्बर प्रदेशका जिल्लामा परीक्षणको दायरा अहिलेसम्म पनि निकै साँघुरो छ। खास गरी वैदेशिक रोजगारबाट घर फर्किएकाको पहिचान गरी परीक्षणमा ढिलाइ भइरहेको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी। कोरोना भाइरसको संक्रमणका कारण विदेशमा मृत्यु हुने नेपालीको संख्या 49 पुगेको छ। शनिबार बेलुकासम्म बेलायतमा सबैभन्दा बढी 33 नेपालीले ज्यान गुमाएका छन्। अमेरिकामा 10 र संयुक्त अरब इमिरेट्समा 2 जनाको मृत्यु भएको गैर-आवासीय नेपाली सङ्घ NRNA ले जानकारी दिएको छ। यस्तै जापान, आयरल्यान्ड, टर्की र नेदरल्यान्ड्समा 1-1 जनाको मृत्यु भएको छ। विदेशमा रहेका नेपाली मध्ये 1983 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो तथ्याङ्क सार्क मुलुक बाहेकको हो। सार्क मुलुक बाहेक 24 देशमा बस्ने नेपाली कोरोना भाइरसबाट संक्रमित भएका छन्। NRNA का अनुसार अमेरिकामा 1000, बेलायतमा 700, UAE मा 81, बहराइनमा 49 र कुवेतमा 42 नेपाली संक्रमित भएका छन्। वैदेशिक रोजगारीमा रहेर समस्यामा परेका कामदारको उद्धारका लागि सरकारले गृह कार्य थालेको छ। समस्यामा परेका कामदारको उद्धारमा रोजगार बोर्डको श्रमिक कल्याणकारी कोषको रकम समेत परिचालन गर्ने तयारी छ। विश्वव्यापी महामारी बनेको कोरोना भाइरसको संक्रमण 15 लाख बढी नेपाली युवा कार्यरत मलेसिया र खाडी मुलुकमा पनि फैलिएको छ। ती मुलुकमा अहिलेसम्म झन्डै 200 नेपालीलाई संक्रमण देखिसकेको छ। कोरोना भाइरसका कारण खास गरी कच्चा पदार्थ उत्पादन गर्ने कम्पनी बन्द भएकाले कतिपयले रोजगारी गुमाएका छन्। अझ श्रम सम्झौता अवधि सकिएका र गैरकानुनी रूपमा बसेकाहरू समस्यामा परेका छन्। ती देशस्थित आफ्ना नियोगले जानकारी गराएपछि सरकारले अप्ठ्यारोमा परेका श्रमिकको उद्धार गर्ने गृह कार्य थालेको छ। अप्ठ्यारोमा परेका श्रमिकको उद्धारमा रोजगार बोर्डको सचिवालयको अन्तर्गत कल्याणकारी कोषको रकम परिचालन गर्ने विषयमा शनिबार कोरोना भाइरस रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बैठकमा छलफल भएको थियो। कल्याणकारी कोषमा अहिले 5.25 अर्ब रुपियाँ छ। त्यो रकम वैदेशिक रोजगारीमा गएका कामदारबाटै उठाइएको हो। वैदेशिक रोजगार बोर्डको कोषमा रहेको रकम पनि सदुपयोग गर्न सक्छ। अहिले अब विभिन्न तरिकाले हामी स्रोतमाथि परेको दबावलाई व्यवस्थापन गर्ने हिसाबले हामीले अर्थ मन्त्रालयसँग सम्मान गरिरहेछौँ र यो कोषको प्रयोगलाई पनि हामीले तदनुरूप वैदेशिक रोजगारीमा गएका नेपालीहरू जसले यसमा योगदान गर्नुभएको छ उहाँहरूकै हितका लागि, उहाँहरूकै स्वरोजगारमा उहाँहरूलाई आबद्ध गर्नको लागि र उहाँहरूलाई हामीले अहिले
प्रदान गरिरहेको आर्थिक सहायता र अरू व्यवस्थाहरूलाई पनि निरन्तरता दिनुको लागि पनि हामीले यसलाई सदुपयोग गर्नेछौँ। वैदेशिक रोजगारीमा गई समस्यामा परेका कामदारको उद्धार, क्षतिपूर्ति र सब ल्याउनका लागि कोष खडा गरिएको हो। कोरोना भाइरस संक्रमण रोकथामका लागि सरकारले उडान रोकेकाले ती देशमा ज्यान गुमाएका करिब 100 युवाको शव अहिले उतै अड्किएको छ। यस्तै मलेसिया र बहराइन स्थित नेपाली दूतावासले समस्यामा परेका कामदारलाई खाने बस्ने व्यवस्था मिलाउन 15 लाख मागेपछि श्रम मन्त्रालयले समस्यामा परेका कामदारको लगत सङ्कलन गर्न परराष्ट्र मन्त्रालयलाई भनिसकेको छ। मलेसिया र खाडी मुलुकबाट आपतमा परेका बाहेक अरू पनि फर्किन खोजिरहेकाले कसको उद्धार गर्ने र कसको नगर्ने भन्ने छुट्याउन कठिन पनि हुन सक्नेछ। राज्य कोष सबै मानिसहरूको कोष हो, एक प्रकारको राज्यको ढुकुटीको रूपमा आयो। कल्याणकारी कोष भनेको त्यहाँ कन्ट्रिब्युसनहरू गर्ने मान्छेहरूले आफ्नो भविष्यको निमित्त सुरक्षित गरेको कोष हो। त्यहाँ कन्ट्रिब्युसन नगर्ने मान्छेलाई त्यो रकमको प्रयोग गर्ने बारेमा कानुनले त्यस्तो खुला छोडेको छैन। त्यसले गर्दा हामीले के विचार गर्नुपर्छ भने जसरी त्यो कन्ट्रिब्युटरहरूलाई आवश्यक पर्दाखेरि खर्च गर्नुपर्ने हो, यो उद्धारको लागि मात्र होइन, यसका अरू 5वटा मेजर क्षेत्रहरू छन् खर्च गर्नुपर्ने आवश्यकता छ। र यो म्यान्डेट चाहिँ मूल रूपमा यसको योगदानकर्तासँग जोडिएको म्यान्डेट। कोषको रकम कामदारलाई नेपाल ल्याउँदैमै सकिएमा भोलि वैदेशिक रोजगारीमा ज्यान गुमाएका परिवारका सदस्य क्षतिपूर्ति पाउनबाट वञ्चित हुने जोखिम पनि उत्तिकै छ। त्यसैले साँच्चीकै समस्यामा परेकाहरू कति हुन्, सरकारले आफ्नो क्षमता र क्वारेन्टिनमा राख्ने सुनिश्चितता गरेर निर्णय गर्नु बुद्धिमानी हुनेछ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। सत्तारूढ दल नेकपाभित्र राजनैतिक दल विवाद सम्बन्धी अध्यादेशलाई लिएर विवाद चुलिएका बेला अध्यक्ष केपी शर्मा ओलीले सचिवालयको बैठक बोलाउने तयारी गरेका छन्। प्रधानमन्त्री ओलीले पार्टी नेताहरूसँग छलफल नगरी अध्यादेश ल्याएको भन्दै अर्का अध्यक्ष पुष्पकमल दाहाल सहितका बहुमत सचिवालय सदस्यले बैठक बोलाउन ओलीलाई दबाब दिँदै आएका थिए। अध्यादेश फिर्ता लिइसकेको भन्दै पार्टी बैठक नबोलाउने अडानमा रहेका ओलीले उनी निकटका नेताहरूसँग परामर्श गरेपछि सचिवालय बैठक बोलाउने निष्कर्षमा पुगेको स्रोतले जनाएको छ। सोमबार सचिवालय बैठक बोलाउने तयारीमा अध्यक्ष ओली रहे पनि अहिलेसम्म सदस्यहरूलाई खबर गरिएको छैन भने समय समेत तोकिएको छैन। अध्यक्ष ओलीले पार्टीभित्र देखिएको विवादलाई लिएर आफू निकटका नेताहरू सुभाष नेम्बाङ, शङ्कर पोखरेल लगायतसँग बालुवाटारमा छलफल गरेका छन् भने दाहालले पनि खुमलटारमा पूर्व माओवादी समूहका नेताहरूसँग छलफल गरेका छन्। त्यसैगरी वरिष्ठ नेता माधव कुमार नेपालले कोटेश्वर स्थित आफ्नै निवासमा आफू निकटका स्थायी समिति सदस्यहरूसँग छलफल गरेका छन्। यसैबीच दिउँसो मन्त्रीत्रय भानुभक्त ढकाल, योगेश भट्टराई र घनश्याम भुषालबीच सिंहदरबारमा छलफल भएको छ। तीन मन्त्रीबीचको छलफलमा पूर्व एमाले पक्ष एक ठाउँमा उभिएर अघि बढ्नुपर्ने विषयमा कुराकानी भएको बताइएको छ। अध्यादेश फिर्ता गरे पनि पार्टी सचिवालय र स्थायी समितिको बैठक बोलाएर त्यहीँबाट निष्कर्ष निकाल्नुपर्ने दाहाल, वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, झलनाथ खनाल लगायत उपाध्यक्ष वामदेव गौतमले बैठक बोलाउन माग गर्दै आएका थिए। दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका बहुमत स्थायी समिति सदस्यहरूले यसअघि नै बैठक बोलाउन माग गर्दै विज्ञप्ति जारी गरेर अध्यक्षद्वयको ध्यानाकर्षण गराइसकेका छन्। अनायास ल्याइएका 2 अध्यादेश 4 दिनमै खारेज गर्नु परेपछि नैतिक सङ्कटमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल विरोधी खेमाको माग अनुसार तत्काल स्थायी समिति बैठक भने नबोलाउने अडान लिएका थिए। बरु उनले आफू विरुद्धका विरोध र चलखेल मत्थर पार्ने रणनीति अख्तियार गरेका छन्। अब उनका सामु के विकल्प छन् त? पार्टी उपाध्यक्ष वामदेव गौतमको निवासमा निरन्तर जसो भइरहेको भेलाले आफूलाई राजीनामा दिन लगाउने निष्कर्ष निकालेको थाहा पाएपछि नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्धका कसरतलाई कमजोर पार्ने कोसिस थालेका छन्। पार्टीका 20 जना केन्द्रीय नेताले अध्यादेशको चर्को विरोध गर्दै स्थायी समिति बैठक बोलाउन लिखित रूपमै माग गरे पनि ओली सकेसम्म बैठक पर धकेल्ने पक्षमा छन्। 44 सदस्यीय स्थायी समितिमा अहिले ओलीको पक्षमा बढीमा 10 जना पनि छैनन्। त्यसैले पनि उनी स्थायी समिति बैठक राख्ने पक्षमा छैनन्। पार्टी विधानमा 1/4 सदस्यले माग गरेपछि बैठक बोलाउनु पर्ने व्यवस्था छ। बैठक टारेर विवाद मत्थर पार्ने प्रयास स्वरूप नै उनले पार्टीको सचिवालय सदस्यलाई पालै पालो बोलाएर छलफल गरिरहेका छन्। स्थायी समितिमा चर्को आलोचना गर्न दिने पक्षमा उनी छैनन्। अहिले सचिवालय सदस्यहरूलाई पालै पालो बोलाएर गरिरहेको छलफलमा उनले आत्मआलोचनाका लागि तयार रहेको सन्देश दिन खोजिरहेका छन्। त्यसैले सकेसम्म सानो समूहमा आत्मआलोचना गरी विरोध मत्थर पार्ने ओलीको दोस्रो विकल्प हो। यो अब हामीले देखेको विकल्प र उहाँले के गर्नुहुन्छ भन्ने कुरा बुझ्दाखेरि चाहिँ उहाँको जस्तो स्वभाव छ
जुन अहम उहाँमा छ त्यो अहम र उहाँको स्वभावले उहाँ अन्तिमसम्म पनि लड्ने, म किन छोड्छु भनेर एउटा कस्तो खालको न्यारेटिभ बनाएको छ भनेदेखि यो जुन जनादेश हो त्यो केपी ओलीले पाएको भन्ने न्यारेटिभ उहाँका आसपासका मान्छेहरूले डेभलप गरेका छन्, जबकि सरासर गलत हो। यो त नेकपाले पाएको जनादेश हो। अन्तिमसम्म नछोड्ने, अब ल के गर्छौ त गर भनेर अब पार्टीभित्रै फुटाउने, जुटाउने, कसैलाई अवसर दिएर अर्को पार्टीलाई फुटाउनु जे गर्नुभयो उहाँले त्यही कुरा पार्टीभित्र उहाँले गर्न सक्नुहुन्छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले ओलीलाई पदमुक्त गर्न अहिले जस्तो उपयुक्त अवसर नआउने निष्कर्ष निकालिसकेका छन्। दाहाल नेपाल गठबन्धन भत्काउन नसके आफू सुरक्षित नरहने ओलीले पनि बुझेका छन्। यो तेस्रो विकल्पका लागि उनले संसदीय दलका उपनेता सुभाष नेमाङ र प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेललाई समेत खटाइसकेका छन्। ती नेताहरूले पूर्व एमालेमा ओलीपछि नेपाल बाहेक अर्को नेता नरहेको र उनैलाई आगामी महाधिवेशनबाट अध्यक्ष बनाउने विश्वास दिलाउन खोजेका छन्। काम गर्ने तरिकै सबै गलत ढङ्गले उल्टो ढङ्गले काम गरेर हिँड्नुभयो हो। त्यसले गर्दा अब चुनौती पार्टीभित्रैबाट ठुलो आइराखेको छ। अब उकुस मुकुस भएर बसेको पार्टी नेतृत्वले यही मौकामा उहाँसँग हिसाब माग्छ किन यस्तो भयो भनेर। अब त्यसै गरिकन के छ भने चुनौती कहाँसम्म पुग्न सक्छ भनेदेखि तपाईँले सम्मानजनक ढङ्गले छोड्नुहोस् यो पद। बिरामी पनि हो, 2 पल्ट अपरेसन गरिसकेका मान्छे हो तपाईँ किन्नेको, तपाईँ ससम्मान छोड्नुहोस् र अब पार्टीलाई एउटा सेफ ल्यान्डिङ गर्नेलाई अवसर दिनुहोस्, नयाँ सिराबाट पार्टीलाई अगाडि बढ्न सरकार सञ्चालन दिनुहोस् भन्ने तहसम्मको माग पार्टीभित्र उठ्न सक्छ। त्यसो त अध्यादेश खारेज लगत्तै ओलीले दाहाल र काङ्ग्रेस सभापति देउवालाई बालुवाटार बोलाएर समझदारीबाट अघि बढ्न आफू तयार रहेको सन्देश दिन खोजेका थिए। केही दिन अघि दाहालले कोरोना भाइरसको संक्रमण रोकथामका लागि सबै दलको प्रतिनिधित्व हुने गरी उच्च स्तरीय राजनीतिक संयन्त्र गठनको प्रस्ताव गर्दा काङ्ग्रेस सभापति देउवाले पनि त्यसको समर्थन गरेका थिए। यस्तो संयन्त्रलाई संविधानले चिन्दैन भनेर दाहाललाई बिचकाएका ओलीले अहिले संयन्त्र गठनका लागि लचक रहेको जनाउ दिन पनि देउवा र दाहाललाई बालुवाटार बोलाएको कतिपयको बुझाइ छ। सरकारी नियुक्ति र मनोनयनमा दाहाल नेपाल पक्षलाई रिझाउने विकल्प ओलीसँग छ। उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्य मनोनित गर्नेदेखि अन्य नियुक्तिमा दाहाल नेपाल निकटलाई प्राथमिकता दिनेसम्मको ओलीको रणनीति छ। यसअघि गौतमलाई सांसद मनोनित गर्ने सचिवालयको निर्णय कार्यान्वयनमा अनिच्छा देखाएका थिए। उस्तै परे मन्त्री परिषद पुनर्गठन गरी अहिले चर्को विरोधमा उत्रिएका नेताहरूलाई सामेल गर्न पनि ओली तयार हुनेछन्। तत्काललाई भने महामारी र बजेट निर्माणको समयमा बैठक र भेलातिर नलागौँ भन्ने अडानमा ओली रहेका छन् र विरोधी खेमाले यसलाई आलोचना र अप्ठ्यारो टार्ने उपायका रूपमा बुझेको छ। यी विकल्पले ओली जोगिन्छन् कि जोगिँदैनन् त्यो केही दिनमै देखिएला। तर उनको पदीय आयु अहिले उनले चाल्ने रणनीति भन्दा दाहाल नेपाल गठबन्धनको तन्तु कतिको बलियोसँग जोडिएको छ भन्नेमा निर्भर देखिन्छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ। सत्तारूढ नेकपाका सांसदद्वय महेश बस्नेत र किसान श्रेष्ठ तथा पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध अपहरण तथा शरीर बन्धकको जाहेरी दर्ता गर्न महानगरीय प्रहरी परिसर काठमाडौँले अस्वीकार गरेको छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत जनता समाजवादी पार्टीका शीर्ष नेता उजुरी दर्ताको लागि आज अपराह्न परिसर पुगेकोमा परिसर प्रमुख श्यामलाल गेवालीले घटना महोत्तरीको भएको भन्दै जाहेरी दर्ता गर्न अस्वीकार गरेका हुन्। जाहेरी दर्ता गराउन अपहरण गरिएका भनिएका सांसद सुरेन्द्र यादव पनि गएका थिए। पूर्व प्रधानमन्त्री भट्टराईले जाहेरी दर्ता गर्न अस्वीकार गरिनुलाई कानुनी शासनकै खिल्ली भनेका छन्। कानुनको पालना गर्न सकिराख्नु भएको छैन, त्यसैले यो घटना अझ गम्भीर बनेर गएको छ। त्यसैले हामीले यसलाई चाहिँ तपाईहरु मिडियाकर्मीहरू मार्फत देश एउटा गम्भीर सङ्कटको दिशातिर जाँदैछ। हामीले प्राप्त गरेका उपलब्धिहरू पुम्जै छन् र राज्यकै अपराधीकरण भइसकेपछि नागरिकको जीवन रक्षा कसरी हुन्छ यो विषयमा जनतालाई सूचित गरिदिनुहोस्। सांसदद्वय श्रेष्ठ र बस्नेत तथा पूर्व प्रहरी महानिरीक्षक खनालले तत्कालीन समाजवादी पार्टी फुटाउने प्रयासका लागि वैशाख 10 गते महोत्तरी पुगेर सांसद यादवलाई काठमाडौँ ल्याएका थिए। उनीहरू तीनैजनाले सांसद यादवलाई महोत्तरी गएर काठमाडौँ ल्याएको स्वीकार गरे पनि अपहरणको आरोप अस्वीकार गर्दै आएका छन्।
नेपाल ओइल निगमका लागि ल्याइएको 80,000 लिटर डिजलमा मिसावट भेटिएको 1.5 महिना बित्दासम्म पनि ढुवानीकर्तालाई कारबाही गरिएको छैन। लकडाउनका कारण कारबाही प्रक्रिया अघि बढाउन नसकिएको भन्दै ओइल निगमले कारबाही गर्न आनाकानी गरिरहेको छ। आरोपित व्यवसायीहरू भने उन्मुक्तिका लागि राजनीतिक र प्रशासनिक नेतृत्व कहाँ चहारिरहेका छन्। युरो 6 को तेल उत्पादन गर्नका लागि प्रशोधन केन्द्रमा फिल्टर फेर्न लागेकाले बिहारको मोतिहारीदेखि बाराको अम्लेखगञ्जसम्म बिछाएको पेट्रोलियम पाइपलाइनमा केही दिन तेल आएन। त्यसका लागि आयल निगमले भारतको बरौनीबाट डिजल ल्याउन काठमाडौँबाट 16वटा ट्याङ्कर पठायो। तीमध्ये 4वटा ट्याङ्करका व्यवसायीले यसैलाई गलत तरिकाले कमाउने मौकाको रूपमा उपयोग गरेको पाइएको छ। तीमध्ये फागुन 25 गते डिजल ल्याएर काठमाडौँ आइपुगेका 3वटा ट्याङ्कर केशव कुमार उप्रेती, प्रसाद कुमार श्रेष्ठ र कुलवीर सिंहका थिए। त्यस्तै फागुन 27 गते आएको पुरुषोत्तम अर्यालको ट्याङ्करमा रहेको डिजलमा पनि मिसावट भेटिएको थियो। यी 4 ओटैलाई कारबाही गर्न भन्दै थानको डिपोले आयल निगमलाई पत्रचार गरेको 1.5 महिना बितिसकेको छ। तर अहिलेसम्म ती ढुवानीकर्तालाई कुनै कारबाही गरिएको छैन। आयल निगमबाट प्रत्युत्तर लगभग कारबाहीको उसमा अब यो लकडाउनको ले गर्दाखेरि अब हेड अफिसमा कहिले टिप्पणी उठाउने मान्छे नहुने, कहिले के हुनुहुने, त्यसले गर्दा अलिकति चाहिँ समय चाहिँ त्यसकोले गर्दाखेरि लागेको हो। तर सुनेको छु सायद हेड अफिसमा डिसिजन चाहिँ हाम्रो जुन नेपाल निगमको नियमावली छ त्यो नियमावली हिसाबमा चाहिँ मिनिमम ट्याङ्करलाई 3 महिना कारबाही गर्नुपर्छ। त्यो कारबाहीको प्रक्रियामा सायद अगाडि बढिसकेको छ। आयल निगमले यी ट्याङ्करमा व्यवसायले भारतमा नै मट्टीतेल मिसाएको हुन सक्ने आकलन गरेको छ। किनभने नेपालमा डिजल र पेट्रोलको मूल्य उस्तै छ। भारतमा सरकारले सहुलियत कोटा तोकेर मट्टीतेल 8 रुपियाँ सस्तोमा दिन्छ। निगमका अनुसार साधारणतः डिजलमा 8320 किलो प्रति एमक्यू घनत्व हुन्छ। तर यी 4वटा ट्याङ्करले बोकेको डिजलमा 2263 प्रति एमक्यू भेटिएको छ। मिसावटको आरोप लागेका ढुवानीकर्तालाई जोगाउन उनीहरूका छाता सङ्गठन लागि परेका छन्। यस बीचमा 30 सङ्गठनका पदाधिकारीले आपूर्ति मन्त्रालयका उच्च अधिकारीलाई समेत भेटेका छन्। आरोपित ढुवानीकर्ता पुरुषोत्तम अर्याल त पेट्रोलियम डिलर एसोसिएसन र ढुवानी महासङ्घका महासचिव विश्व अर्यालका भाइ हुन्। उनीहरूकै प्रभावमा कारबाही अघि नबढाइएको त होइन भन्ने प्रश्न यतिखेर उठाइएको छ। नेपालमा सबभन्दा ठुलो यो आर्थिक अपराध हुने क्षेत्र भित्र पर्छ। 200 अरबको कारोबार हुन्छ। 200 अरबको कारोबारमा 10% उनीहरूले गलत काम गरेर कमाइरहेका हुन्छन्। यानि कि 20 अरब रुपियाँ चाहिँ गलत काम गरेर कमाइरहेका हुन्छन्। त्यसो भए हुनाले अत्यधिक रूपले अब तिनीहरूका संगठन मालिकहरू अत्यधिक रूपले चाहिँ बलिया भएका छन्। त्यस हुनाले अहिले उपभोक्ता हित विरुद्ध आर्थिक अपराध गर्ने र उपभोक्ता विरुद्धको अपराध गर्ने सबभन्दा ठुलो चाहिँ अहिले चाहिँ काम नेपाल आयल निगम र त्यसका त्यो सञ्चालकहरूले गरिरहेको अवस्था छ। व्यवसायहरूका अनुसार भारतबाट तेल ल्याउँदा ढुवानीकर्ताले निगमबाट प्रति ट्याङ्कर 1 लाख रुपियाँ आकर्षक भाडा पाउँछन्। त्यसमाथि मिसावट गरेर झन्डै 2 लाख रुपियाँ प्रति ट्याङ्कर अतिरिक्त कमाउने दाउ यस प्रकरणमा रहेको निगम स्रोतले जनाएको छ। राष्ट्रिय विपदको मुखमा गरेको यस खालको बदमाशीमा पनि कारबाही गर्न ढिलाइ हुनु रहस्यमय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेरका साथ सुदिल पोखरेल, काठमाडौँ। कोरोना भाइरसको संक्रमण परीक्षण सम्बन्धी स्वास्थ्य सामग्री खरिदमा भएको भनिएको अनियमितता सम्बन्धमा संसदीय समितिले छानबिन थालेको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनल नामक कम्पनीसँग स्वास्थ्य सामग्री खरिद गर्दा भएको भनिएको अनियमितताबारे छानबिन थालेको हो। समितिले ओम्नीसँगको खरिद सम्बन्धमा स्वास्थ्य मन्त्रालयसँग आवश्यक कागजात मागेको छ। समितिले आज मन्त्रालयलाई पत्राचार गरी बिना प्रतिस्पर्धा स्वास्थ्य सामग्री किन्न दिएको विषयमा छानबिन आवश्यक देखिएको भन्दै 7 दिनभित्र यस सम्बन्धमा आफ्नो धारणासहित कागजात बुझाउन भनेको छ। पारदर्शिता र गुणस्तरमा प्रश्न उठेपछि स्वास्थ्य सेवा विभागले 1 महिना अघि नै करिब 1.25 अर्ब रुपियाँको खरिद सम्झौता रद्द गरेको थियो। उक्त कम्पनीले करिब 32 करोड रुपियाँको स्वास्थ्य सामग्री ल्याएकामा विभागले त्यो रकम भुक्तानी गरिसकेको छ। ब्रेकपछि स्वागत छ। प्रदेश 1 मा कोरोना भाइरस संक्रमितको संख्या 31 पुगेको छ। भाइरसको संक्रमणको केन्द्र उदयपुरबाट भोजपुर हुँदै झापा पुगेको छ। भाइरसको संक्रमण फैलिँदै जाँदा परीक्षणको दायरा बढाउनु पर्ने हो। शनिबार भाइरस संक्रमणको केन्द्र उदयपुरको भुल्के पुगेर मुख्यमन्त्री शेरधन राईले परीक्षणको दायरा फराकिलो बनाउने घोषणा पनि गरेका थिए। तर मुख्यमन्त्रीको सो घोषणामै सीमित छ। स्वाब सङ्कलन गर्ने भिटिएमको अभावमा परीक्षणको गति नै सुस्त भएको हो।
आइतबार झापामा 37 जनाको आरडिटी परीक्षण गरिएको छ भने 34 जनाको स्वाब सङ्कलन गरिएको छ। शुक्रबार सङ्कलन गरिएको 14 नमुनाको परिणाम आएपछि रणनीति बनाएर परीक्षणको दायरा बढाउने भन्दै भोजपुरमा शनिबार र आइतबार कुनै पनि नमुना सङ्कलन गरिएन। सुनसरीमा आइतबार 11 जनाको आरडिटी परीक्षण गरिएको छ। भाइरस सङ्क्रमणको केन्द्र बनेको उदयपुरमा आइतबार 83 जनाको स्वाब सङ्कलन गरिएको छ। धेरैभन्दा धेरैको परीक्षण गर्नुपर्नेमा उदयपुरमा स्वाब सङ्कलन गर्ने भिटिएम 12 वटा मात्र छ। गरिरहेका छौँ। त्यो गरेर तिनी शङ्कास्पद अलिकति कन्ट्र्याक्टमा आएकालाई कन्ट्याक्ट टेस्टिङ गरेको हो। अब त्यसपछि यसको रिजल्ट हेरेर अनि हामी अगाडि बढ्छौँ। किसो स्टक अब 12 वटा बाँकी छ। अब आवश्यकता भन्दा पनि यसको रिजल्ट हेर्नु सर हामी, अनि यसपछि मात्रै हामी कति आवश्यक हुन्छ भन्ने हामीलाई थाहा हुन्छ। भाइरस सङ्क्रमण फैलिन नदिन परीक्षणको दायरालाई फराकिलो बनाएर धेरैभन्दा धेरैको परीक्षण गर्नुपर्ने समयमा भिटिएमको अभावमा परीक्षणको गति भने सुस्त छ। प्रदेश सरकारले कोरोना भाइरस फैलिन नदिन र सङ्क्रमितको उपचारका लागि हरेक व्यवस्थापन गरेको दावी गर्दै आए पनि स्वाब सङ्कलन गर्ने भिटिएमको समेत व्यवस्था गर्न सकेको छैन। खास गरी तेस्रो मुलुकबाट आएका व्यक्तिहरू र सङ्क्रमित एरियाका थप परीक्षण गर्नको लागि चाह्यौँ, तर हामीलाई पर्याप्त भिटिएमको आइपुगेन। केही जो अस्तिको दिन आयो त्यसलाई फेरि हामीले फिल्डमा पठाइसक्यौँ र थप हामी माग गरेका छौँ। त्यो आउने क्रममा भएको हुनाले अलिकति ढिला भएको हो र देशका सबै 13 ल्याबमा पुर्याउनु पर्ने भएको हुनाले पनि स्वास्थ्य सामग्री एक त नेपालमा उत्पादन नहुने भएको हुनाले अभावै छ। 1 नम्बर प्रदेशमा कोरोना भाइरसको सङ्क्रमण बढ्दो क्रममा रहे पनि हालसम्म 914 जनाको पिसिआर परीक्षण र 4298 को आरडिटी परीक्षण भएको छ। यस्तै कछुवा गतिमा परीक्षण हुने हो भने कहिलेसम्म 1 नम्बर प्रदेश त्रासमुक्त बन्ने। कान्तिपुर समाचारका लागि क्यामेरामा समु पोखरेल, सहकर्मीहरू परशुराम थापा, अर्जुन सुवेदी, गणेशमान मुखिया, अर्जुन बस्नेत, सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। कोरोना भाइरसको सङ्क्रमण हुन नदिन सरकारले सीमा बन्द गरेकाले भारततर्फ रोकिएका नेपालीले 1 महिना बित्दा पनि नेपाल प्रवेश गर्न पाएका छैनन्। क्वारेन्टिनमा बसेका उनीहरूको स्वास्थ्य जाँच समेत भएको छैन। सुदूरपश्चिम प्रदेशका कैलाली, कञ्चनपुर, बैतडी र दार्चुलासँग सीमा जोडिएका भारततर्फका क्वारेन्टिनमा आइतबारसम्म 1483 जना नेपाली छन्। उनीहरूले त्यहाँ 1 महिना बिताइसक्दा पनि स्वास्थ्य परीक्षण हुन सकेको छैन। स्थानीय प्रशासनले त्यहाँ रहेका सबैको नाम ठेगाना सहित लगत सङ्कलन गरिसकेको छ। उनीहरूलाई नेपाल ल्याएर स्वास्थ्य परीक्षणपछि सम्बन्धित जिल्ला र गाउँमा पठाउने तयारी गरेको छ, तर सङ्घीय सरकारले अझै अनुमति दिएको छैन। गृह मन्त्रालयमा पनि अब सबै डाटाहरू पठाइसकेका छौँ र केन्द्र सरकारबाट किनकि यो अन्तर्राष्ट्रिय सिमानाको कुरो भयो, 2 देशको चाहिँ अब कुरा भयो, त्यही भएर चाहिँ यसमा चाहिँ अब केन्द्र सरकारबाट चाहिँ अब यसमा चाहिँ निकास आउने बित्तिकै हामी उहाँहरूलाई चाहिँ यो कैलालीमा ल्याएर त्यसपछि उहाँहरूलाई चाहिँ अब व्यवस्थापन गर्ने तयारीमा छौँ। सुरक्षाकर्मी परिचालन गरेर पुरै सिमानाका सिल गरिएको छ। अहिले सुदूरपश्चिमसँग जोडिएका नाकामा 1325 जना सशस्त्र प्रहरीले 24 घण्टा ड्युटी गरिरहेका छन्। तर नाका बन्द गरेपछि पनि राति जोखिम मोल्दै सुरक्षाकर्मीलाई छलेर नेपाल आउने क्रम रोकिएको छैन। भारतको क्वारेन्टिनमा बसेका पनि भागेर आउन थालेका छन्। कैलाली, कञ्चनपुर, बैतडी र दार्चुलाका नाकाबाट शनिबारसम्म 255 जना भागेर आएका छन्। बोर्डरमा सेन्ट्री पोस्ट नै बनाएर 24 घण्टा गस्ती गर्ने, पोस्टहरूमा पिकेट बस्ने र पोस्ट नै नछोडिकन अदली बदलीको व्यवस्था मिलाउने त्यस्तो किसिमले ड्युटी परिचालन गरेका छौँ। अहिले यति बेला 121 ठाउँमा कैलाली जिल्लामा सशस्त्र प्रहरीको पोस्टहरू, सेन्ट्री पोस्टहरू स्थापना भएर सीमा सिल गरिरहेको अवस्था छ। भारतमा कोरोना भाइरसको सङ्क्रमण बढेदेखि त्यहाँको क्वारेन्टिनमा बसेका नेपाललाई नेपाल ल्याएर केही समय क्वारेन्टिनमा राखेर स्वास्थ्य परीक्षणपछि मात्र घर पठाउने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। कर्णाली र प्रदेश 5 मा कोरोना भाइरसको सङ्क्रमण परीक्षण निकै सुस्त देखिएको छ। दुवै प्रदेशका 22 मध्ये उच्च पहाडी र हिमाली जिल्लामा भारत लगायतका तेस्रो मुलुकबाट भित्रिएका तथ्याङ्क समेत छैन। अहिलेसम्म कोरोना सङ्क्रमित नभेटिएका यी दुवै प्रदेशमा परीक्षण फराकिलो नबनाएकैले सङ्क्रमण फैलिने जोखिम बढेको छ।
चैतको पहिलो सातादेखि लकडाउन सुरु हुँदासम्मको अवधिमा मात्रै दक्षिणी सीमा नेपालगञ्ज नाका हुँदै 50,000 भन्दा बढी मानिस नेपाल भित्रिएका थिए। यही अवधिमा रूपन्देहीको नाका हुँदै आउनेको पनि ठुलै घुइँचो लाग्यो। यसरी भित्रनेहरू कर्णाली र 5 नम्बर प्रदेशका 22 जिल्लासँगै अन्य क्षेत्रका पनि थिए। यति मात्र होइन, भारतको दिल्लीमा भएको मुस्लिम भेलाका सहभागी पनि यिनै नाकाबाट नेपाल प्रवेश गरेका थिए। तर यतिका दिनसम्म नेपाल भित्रिएकाको सबैको पहिचान र स्वास्थ्य परीक्षण भएको छैन, न त उनीहरूमाथि निगरानी नै राखिएको छ। लकडाउन हुनुको बेलामा धेरै मान्छेहरू क्वारेन्टाइनमा नबसिकन ठाउँ ठाउँमा गएका छन्, गाउँ गाउँमा। तिनको चाहिँ थप खोज पडताल गरेर चाहिँ त्यसको अवस्था हेर्न आवश्यक छ। नत्र भने अझै पनि यो बुसभित्रको चाहिँ जुन आगो सल्के जस्तो हुनसक्छ। कति देशहरूमा हामीले हेऱ्यौँ भने जापान, इभन सिङ्गापुरतिर सुरुमा कन्ट्रोल भयो भने जस्तो पछि फेरि स्वाटै बढेर गएको छ। त्यो हुनाले चाहिँ अझै ढुक्क भएर बस्ने अवस्था चाहिँ छैन। तुलनात्मक रूपमा कर्णालीका पहाडी र हिमाली जिल्लामा आएकाको पहिचान र परीक्षणमा केही जटिलता भए पनि तराई क्षेत्रमा सहज छ। तर यहाँ पनि परीक्षणको दायरा बढाइएको छैन। किट अभावका कारण कतिपय जिल्लामा क्वारेन्टिनमा रहेकाहरूको पनि परीक्षण हुन सकेको छैन। हाम्रोमा ढिलाइ भइहालेको चाहिँ होइन, तर अहिले पछिल्लो बखतमा भारतबाट धेरैजना आइराखेको हुनाले हामीलाई थप आरडिटी किटको आवश्यकता भएको चाहिँ हो। त्यसमा चाहिँ थप आरडिटी किट प्राप्त गर्नमा चाहिँ थोरै ढिलाइ भएको। शनिबारसम्म 5 नम्बर प्रदेशमा द्रुत र स्वाबसहित 3,666 जना र कर्णाली प्रदेशमा 6,000 जनाको नमुना परीक्षण भएको छ, जसमध्ये अहिलेसम्म 5 नम्बर प्रदेशमा 1 जनामा कोरोना पोजिटिभ देखिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। विदेशबाट भित्रिनेको सङ्ख्याको अनुपातमा यो परीक्षण निकै न्यून हो। परीक्षणका लागि कर्णालीका जुम्ला र सुर्खेतमा र 5 नम्बर प्रदेशका भुटवल, नेपालगञ्ज र दाङसहित 3 स्थानमा मात्रै प्रयोगशाला सञ्चालनमा छन्। हालसम्म कर्णाली प्रदेशमा मात्र कोरोना भाइरसको कुनै सङ्क्रमित भेटिएका छैनन्। तर पनि जति सक्दो छिटो परीक्षणको दायरा फराकिलो बनाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र सुर्खेतबाट कमल पन्तका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके। कोरोना भाइरसको महामारीपछि विश्वका अधिकांश देशले यो भाइरसबारे अनुसन्धान अगाडि बढाएका छन्। अनुसन्धान गर्न हामी कहाँ पनि विश्वविद्यालयदेखि अध्ययन संस्थान र प्रतिष्ठानहरू छन्, तर कुनै संयन्त्रको ध्यान यसको अनुसन्धानमा छैन। कोरोना भाइरसकै अध्ययन अध्यापन गराउने त्रिभुवन विश्वविद्यालयमै अनुसन्धान ठप्प छ। त्रिभुवन विश्वविद्यालयको सूक्ष्म जीव विज्ञान विभागमा कोरोना भाइरसबारे नै पढाइन्छ। विश्वविद्यालय उच्च शिक्षाको अध्ययन अध्यापन मात्र होइन, अनुसन्धान गर्ने थलो पनि हो। तर कोरोना भाइरसको रोकथामका लागि लकडाउन गरिएता विश्वविद्यालयको सूक्ष्म जीव विज्ञान विभाग बन्द छ। अनुसन्धानमा व्यस्त हुनुपर्ने विभागका प्राज्ञ ढुक्कले बिदा मनाइरहेका छन्। कोरोना भाइरस कोरोना भाइरिडी फ्यामिलीमा पर्छ। कोरोना भाइरिडी फ्यामिली अन्तर्गत मानिसमा सङ्क्रमण गर्ने कोरोना भाइरसहरूका 7वटा स्ट्रेनहरू छन्। ती 7वटा स्ट्रेनहरूमध्ये अहिले देखिएको यो नोभल कोरोना भाइरस चाहिँ यिनै कोरोना भाइरसबाट म्युटेसन उत्परिवर्तन भएर आएको हुनु। 81 आउटब्रेक भयो र त्यसपछि लकडाउन भएकोले यसको लागि अनुसन्धान गर्ने स्पेसिफिक यो नयाँ नोभल भाइरस भएको हुनाले त्यसका लागि चाहिने कन्ज्युमेबल्सहरू, त्यसका लागि चाहिने रिएजेन्ट्सहरू तत्काल जुटाउन गाह्रो पर्ने भएकोले हामीले यो भाइरसको अनुसन्धानको लागि अगाडि बढ्न सकेका छैनौँ। त्रिवी मात्र होइन, अन्य विश्वविद्यालयमा पनि अनुसन्धानको काम शून्य प्राय छ। यस्ता विषयमा अनुसन्धानका लागि नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट पनि छ। तर नास्टमा समेत यतिखेर लकडाउनको असर छ। उसका वैज्ञानिक अनुसन्धानमा खटिएका छैनन्। जबकि कोरोना भाइरसको महामारी फैलिएपछि यस भाइरसबारे अनुसन्धानको आवश्यकता झनै बढेको छ। विकसित देशले यस सङ्क्रमण रोकथामको उपाय खोज्न अहिले आफ्ना प्राज्ञ र वैज्ञानिकलाई अनुसन्धानमा व्यस्त राखेका छन्। तर हामी कहाँ अनुसन्धानमा स्वायत्त संस्थामा मात्र होइन, सरकारी तत्परता पनि देखिँदैन।
विदेशमा संयुक्त काम गर्छन्। युनिभर्सिटीहरूलाई नै त्यस्ता स्याम्पल आउने बित्तिकै तुरुन्तै रिसर्चका लागि ल गर भनेर लगाइन्छ। हामी कहाँ त्यो परम्परा आउन अलिक समय लाग्ला। हामीले हाम्रो जनशक्ति प्रयोग होस्, आरटीपीसीआर पनि लगियोस्, हामीसँग सोफिस्टिकेटेड ल्याब छ यहीँ ल्याएर परीक्षण गरियोस् भन्दा पनि त्यो काम 1 महिनासम्म सुरु हुन सकेन। भन्नुको मतलब हाम्रो कोअर्डिनेसन नमिलेको हो कि चाहिँ विश्वविद्यालयलाई हामीले हेर्ने तरिका अलिक बुझेनौँ कि विश्वविद्यालयले आफ्नो कुरा भन्न सकेन। विश्वविद्यालय कहलिने भनेकै अध्ययन अनुसन्धानबाट हो। अनुसन्धानलाई नै विश्वविद्यालयको सम्पत्ति मानिन्छ। त्यसका लागि जनशक्ति नभएको पनि होइन। तर राष्ट्रिय विपत्तिका बेला समेत त्यसको परिचालन नगर्नुले हाम्रा विश्वविद्यालयको अनुसन्धानको पातो कति कमजोर छ भने छर्लङ्ग हुन्छ। जुन अहिलेको यो कोभिड-19 जुन छ कोरोना भाइरस, अब यो चाहिँ अब 1.5-2 वर्षसम्म यसले हामीलाई असर त पारिराख्ला। तपाईँको अब यसमा के गर्ने हो, यसको लागि चाहिँ तयारी चाहिँ सुरु गर्ने पर्ने अवस्था त आइसकेको छ। अब वास्तवमा अहिले त एउटा कुरा त के छ भने हामीले अब चलाएको भएर चाहिँ अरू विश्वका अरू राष्ट्रहरूले के गर्दैछन् त, यो उनीहरू त तुरुन्तै यसमा त तपाईँको आफ्नो काम अगाडि बढाइहाल्छ। के गर्दैछन् त भन्ने बारेमा चाहिँ हामीले चाहिँ सोच्नुपर्छ अथवा सिक्नुपर्छ। काठमाडौँ विश्वविद्यालयदेखि स्वास्थ्य अनुसन्धान परिषदले पनि जनस्वास्थ्य र भाइरसको अध्ययन अनुसन्धान गर्न सक्ने संस्था हुन्। त्यस्तै अरू पनि महामारी भविष्यमा दोहोरिँदैन भन्ने छैन। त्यसैले अनुसन्धान गर्ने संस्थालाई क्रियाशील बनाउने मौकाका रूपमा यो समयलाई उपयोग गर्ने हो भने भविष्यलाई पनि न्याय हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र प्रवीण गेवालीका साथ नारायण किलम्बु, काठमाडौँ। अहिले मानव गतिविधि, कल कारखाना र यातायात ठप्प हुँदा सहर बजारतिर प्रकृतिले राहतको सास फेरेको अनुभव हुन्छ। तर लकडाउनको मौका छोपी वनमाथि भने अनपेक्षित रूपमा आक्रमण भइरहेको छ। कोही पनि घर बाहिर निस्कन नमिल्ने र प्रहरी प्रशासनले खाली हात हिँड्नेलाई समेत कडा निगरानी गरिरहेका बेला वनै फाड्ने र काठ ओसार्ने काम कसरी सम्भव भइरहेको छ त? यसको व्याख्या गरेकी छन् सामुदायिक वन उपभोक्ता महासङ्घका अध्यक्ष भारती पाठकले। जङ्गलमा चाहिँ धेरै मात्रामा तस्करहरूको प्रवेश भएको चाहिँ अहिले सुन्नमा आएको छ। त्यसमा पनि राष्ट्रिय वन, अन्य वन क्षेत्रहरूमा धेरै देखिन्छ र सामुदायिक वनमा पनि उपभोक्ताले प्रयास गर्दै पनि तस्करहरूको त्यो नेटवर्क चाहिँ छरिएर पसेको देखिन्छ। यो किन भन्दा शून्य समय घरमा सबै बसेको बेला एउटा मौका छोपेर तस्करहरूले वनमाथि आक्रमण गर्न गरिरहेको चाहिँ हाम्रो बुझाइ छ। झापामा एउटा समस्या आयो। हिजो कञ्चनपुरमा बुझे, कञ्चनपुरमा पनि त्यहाँभित्र तस्करहरूसँगको एक खालको लडाइँ भएको घटनाहरू आइराखेको छ। बाह्रमा अस्ति मात्रै दोहोरो भिडन्त जस्तै भयो। चितवनबाट त्यही केसहरू आयो। त्यस्तै नेसनल पार्कहरूमा अझ धेरै, राष्ट्रिय वनमा नेसनल पार्कमा त ती घटनाहरू यति धेरै भएको छ जुन कुरा बाहिर आइराखेको छैन। समुदायले व्यवस्थापन गरेको ठाउँमा बिहान बेलुका उपभोक्ताले एउटा गार्डको रूपमा काम गरिराख्दाखेरि उहाँहरूले त्यो सूचनाहरू ल्याउनुहुन्छ। राष्ट्रिय वन र नेसनल पार्कहरूको अवस्था के होला, त्यहाँभित्रको खोज अनुसन्धान कसले गर्छ, यथार्थ रूपमा त्यहाँ भएका तस्करहरू, त्यहाँ भएका आगलागीका घटनाहरू, त्यहाँ माथि भएका वन्यजन्तुमाथि भएका आक्रमणहरूलाई चाहिँ अहिलेसम्म मलाई लाग्छ जुन रूपमा बाहिर आउनुपर्ने हो त्यसको तथ्याङ्क पनि आएको छैन। त्यो घटनाहरू बाहिर आइराखेका छैन। समग्रमा जति बेला कठिन अवस्थाहरू आउँछ त्यति बेला चाहिँ वनमाथिको आक्रमणहरू बढ्छ। चाहे त्यो द्वन्द्वकाल होस्, चाहे ठुला घटनाहरू छन्, त्यति बेलादेखि नै अहिलेसम्म हामीलाई झन्डै 30-40 वटा सामुदायिक वनमा चाहिँ वन पैदावारहरू तस्करहरूले ढाल्दै हिँडेको भन्ने हामीलाई रिपोर्टिङमा आएको छ। नजिकै रहेको राष्ट्रिय वनमा पनि त्यो खालको समस्याहरू भइराखेको छ। त्यसै गरी साझेदारी वनमा, सामुदायिक वनसँग जोडिएका साझेदारी वनहरूमा अझ अस्तव्यस्त अवस्थामा त्यहाँका वन पैदावार गइराखेको भन्ने हामीलाई सुन्नमा आएको छ। लगभग सामुदायिक वनकै हकमा पनि 50-60 वटा सामुदायिक वनमा चाहिँ तस्करहरू बसेर छिन्न भिन्न गरिदिने, त्यहाँभित्रका चाहिँ वन पैदावारहरू असुरक्षित भइरहेको अवस्था चाहिँ हामीलाई रिपोर्टिङमा आएको छ। वैज्ञानिक वन व्यवस्थापनको नाममा सर्पट कटान गरेर अहिले पनि, हिजो पनि मलाई दैलेखमा चाहिँ
दुईवटा सामुदायिक वनका उपभोक्ताहरूले विरोध गर्दै सरकारी निकाय र ठेकेदार जुन सम्बन्धित पार्टनरहरू छ उहाँहरू मिलेर वैज्ञानिक वन व्यवस्थापनको नाममा रुख काटिरहनु भएको छ। कञ्चनपुरबाट हामीलाई घटनाहरू आएको छ। लकडाउनको समयमा सबै मान्छेलाई घरमा बस्न सरकारले आह्वान गरेको छ, तर वैज्ञानिक वन व्यवस्थापनको नाममा रुख काट्ने गतिविधिहरू अगाडि बढिराखेको छ। लकडाउन भनेको त्यो चोरी गर्ने, तस्करी गर्ने होइन, सरकारी संरचना र विशेष गरी कुनै अरू पक्ष मिलेर चाहिँ कुनैको नामबाट वन पैदाहरू निकाल्ने कुरा अनुमति त छैन नि। मलाई लाग्छ अहिले नेपालमा 500-600वटा सामुदायिक वनमा उहाँहरूले चाहिँ पाइलोटिङ भन्दै सरपट कटानको रूपमा अगाडि बढाउनु भएको छ। यसले अझ धेरै तस्करलाई फाइदा हुने, अझ धेरै बिचौलियाहरूलाई फाइदा हुने, अझ धेरै त्यसमा संलग्न हुने व्यक्तिगतलाई फाइदा हुने र सामुदायिक वनका निश्चित पदाधिकारीहरूलाई त्यहाँभित्र जोडेर मुद्दा लाग्ने काममा अगाडि बढ्ने अझ देखिन्छ। यसको विषयमा सरकार जिम्मेवार हुन आवश्यक छ। कतिपय ठाउँमा त सामुदायिक वनका उपभोक्ताहरू पदाधिकारीहरूले तस्करहरूलाई समातेर सुरक्षा निकायहरूको सहयोग लिएर पनि वन कार्यालयलाई बुझाएको उहाँले हामीलाई सुनाउनु भएको छ। तर समस्या के हो भने उहाँहरू बिना वर्दीमा आफ्नो एउटा शरीर मात्रै लिएर वन संरक्षणमा अभियानमा र जङ्गललाई जुन संरक्षण गर्ने अभियानमा लाग्नु भएको छ। उहाँहरू त्यत्तिकै आफ्नो समस्याहरूलाई सेट गरिराख्नु भएको छ। चुनौतीका साथ उहाँहरू गस्ती गर्न गइराख्नु भएको छ। यता कता पहाडमा पनि यो घटनाहरू आयो भन्ने कुरा हामीलाई रिपोर्टिङ आइराखेको छ। र अहिले देख्दाखेरि धेरै ठाउँमा घरमा बस्ने मौका छोपेको छ र त्यहाँभित्र टाइममै उपभोक्ताले खबर गरेकै भरमा सुरक्षा निकाय र सबै क्षेत्र पुग्न सक्दैन भन्ने एउटा जुन खालको घमण्ड छ, त्यो घमण्डका साथ तस्करहरू लागेकोले गर्दा तराईमा धेरै देखिन्छ। एकातिर तस्करले चाहिँ वन क्षेत्रमा पसेर जुन जङ्गलहरू नष्ट गरेको छ भने अर्को चाहिँ अस्तव्यस्त अवस्थामा वन पैदाहरू ढलिराखेको छ जङ्गलमा। त्यसलाई चाहिँ उपभोक्ताहरूले सङ्कलन गरेर एक ठाउँमा घाटगर्दी गरेर राखेर चाहिँ त्यसको संरक्षण गर्न चाहन्छन्। फेरि चाहिँ वनको सम्बन्धित निकायहरूबाट त्यसलाई संरक्षण गरेर घाटगर्दी गरेर कलेक्सन गरेर एक ठाउँमा राख्नुपर्नेमा त्यसमा अनुमतिहरू दिइराखेको छैन। घटना भएको कुरा समुदायले रिपोर्टिङ गर्दा पनि समयमा त्यो खालको सेवाहरू नपुग्दाखेरि कता कता समुदायमाथि एक खालको अर्कै खालको डर र त्रासहरू, कसको संयन्त्रहरू परिचालन भएको छ, कहाँबाट तस्करहरू पस्दैछन् भन्ने कुरामा समुदायको मनभित्र ती कुराहरू खुल्दुलीहरू बढ्न थालेको छ र त्यसको विषयमा अनुसन्धान गर्नुपर्छ भनेर हामीले सम्बन्धित निकायहरूलाई यो खोज र अनुसन्धानको विषय बन्नुपर्छ। आज मात्रै होइन, भोलि यो घटनाहरू लकडाउन लम्बिँदै जान सक्छ। लकडाउन सकिएपछि पनि वनमाथिको आक्रमणहरू चाहिँ बढ्न सक्छ, किनकि यसको असरहरू त प्रत्यक्ष रूपमा भोलि कहाँ पर्छ भने कृषिमा, वनमा, जसले दिगो रूपमा अर्थतन्त्रमा टेवा पुर्याउने हो त्यो ठाउँमा चाहिँ आक्रमण हुन। ब्रेकपछि पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, कक्षा 12सम्मलाई माध्यमिक शिक्षा मानिए पनि सरकारले किन 10 कक्षामै एसई परीक्षा लिने परिपाटी नहटाएको होला? ए, गुणस्तर कायम गर्ने बाध्यता, बी, केन्द्रीकृत मानसिकता र सी, निजी विद्यालयको स्वार्थ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए, गुणस्तर कायम गर्ने बाध्यतामा 33%, बी, केन्द्रीकृत मानसिकतामा 48% र सी, निजी विद्यालयको स्वार्थमा 19%। अब जनमतमा आजको प्रश्न। जनमतमा आज हाम्रो प्रश्न छ, कोरोना भाइरसको महामारी चलिरहेका बेला यस क्षेत्रमा अनुसन्धान गर्नुपर्ने संस्था किन निष्क्रिय बसेका होलान्? ए, अनुसन्धान परिपाटीकै अभाव, बी, स्रोत साधनको समस्या र सी, नेतृत्वमा सोचै नहुनु। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब पालो खेलकुद समाचारको। खेलकुद समाचार। कोरोना भाइरसको संक्रमण रोक्न लकडाउन गरिएको 1 महिना नाघेको छ। यतिखेर खेल गतिविधि ठप्प छन्। खेलाडीले प्रशिक्षण गर्न पाएका छैनन्, जबकि खेलका लागि खेलाडी चुस्त दुरुस्त रहनुपर्छ। खेलाडीले आफूलाई चुस्त दुरुस्त राख्न के गरिरहेका होलान् त? कोरोना भाइरसको संक्रमण फैलिन नदिनका लागि देश लकडाउन भएको 1 महिनाभन्दा बढी भइसक्यो। यो बीचमा नेपाली खेलाडीहरू आफ्ना दैनिकी कसरी बिताइरहेका छन् त?
खेलाडी भइसकेपछि हामी सबै कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ होइन। त्यो अनुसार चाहिँ आफूले अब कसरी फिट रहिराख्ने, कसरी आफूलाई चाहिँ अब मेन्टेन गर्ने भन्ने कुरा चाहिँ विशेष ध्यान दिनुपर्छ। अब अहिले लकडाउनको कन्डिसनमा टोटली हामी आफ्नो काम गर्न पाइरहेका छैनौँ, ट्रेनिङ गर्न पाइरहेका छैनौँ, हामी होल डे घरमा बसिराख्नुपर्ने अवस्था छ। यसले चाहिँ अब हामी प्लेयर्सहरूलाई चाहिँ स्पेसली आफ्नो सेल्फ वर्कआउट गरेन भने, हामी ट्रेनिङ गरिराखेनौँ भने अब आफूलाई चाहिँ जो सानोभन्दा सानो कुरामा विशेष ध्यान दिनु जरुरी छ। त्यो हिसाबले चाहिँ हामीले अब बिहान वर्कआउट गरे हुन्छ कि अलि सेल्फ ट्रेन गरे हुन्छ कि गरिराख्नु पर्छ, ताकि आउने अब यो एक न एक दिन यो अन्त्य त पक्कै पनि हुन्छ। आउने गेम्सहरूमा त हामी फिट रहिरहनुपर्छ। त्यो कारणले गर्दा चाहिँ हामी सेल्फ ट्रेनिङ वर्कआउटहरू चाहिँ गरिराख्नुपर्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। अहिले चाहिँ यो लकडाउनकै बेला म बिहान बेलुका घरमै बसेर ट्रेनिङ गरिरहेको छु, एक्सर्साइजहरू गरिरहेको छु, स्ट्रेचिङहरू। अनि किनकि अब जे होस् अब यो लकडाउन खुलेपछि चाहिँ ट्रेनिङ गर्न चाहिँ अलिकति सजिलो हुन्छ, त्यही भएर चाहिँ अनि गेममा फर्किन फेरि गाह्रो हुन्छ। यो ट्रेनिङ यो अलिअलि भए पनि एक्सर्साइज गरेन भने, त्यही भएर जे होस् घरमै बसेर गरिरहेको छ। मैले चाहिँ अब लकडाउनमा आफ्नो फिटनेस चाहिँ ट्युब ग्राउन्डमा गर्दा छु। अनि त्यसमा चाहिँ अब आफूले फिट रहनको लागि चाहिँ जस्तो मर्निङमा गएर आफूले जस्तो रनिङ गऱ्यो मर्निङमा, अनि त्यसपछि चाहिँ आएर भनौँ न आफ्नो लन्च गऱ्यो, त्यसपछि चाहिँ फेरि ग्राउन्डमा गएर कुन दिन अब मेरो एक दिन फिटनेस भन्नाले बलिङ हुन्छ हप्तामा 2 दिन, अनि फिल्डिङ हुन्छ, एभ्रिडे फिल्डिङ गर्छु बेलुकातिर गएर, प्लस कहिलेकाहीँ ब्याटिङ नै गर्छु। कोरोना भाइरसको त्रास अहिले विश्वव्यापी रूपमा फैलिरहेको छ। नेपाली खेलकुद जगत पनि यसबाट अछुतो छैन। खेलाडीहरूले तन्दुरुस्त रहन अपनाइरहेको यो घरेलु विधिले उनीहरूलाई लकडाउन पश्चात पनि खेलमा फर्किन सजिलो हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय ल्युटेलका साथ प्रदीप लेखी, काठमाडौँ। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि लकडाउन डायरी हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।